ही भोले सिप। हेलो एवरीवन, वेलकम बैक टू तोलाचा ब्लग र न्यू डे न्यू ब्लग। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म दार्जिलिङ जाँदैछु र मेरो सानो काम पऱ्यो, घरको काम थियो, म जाँदैछु र तपाईँहरूलाई दार्जिलिङ पनि म देखाउने छु। जोरबङ्गलो 17 किलोमिटर, यो म चाहिँ अहिले सिक्किमको मुनि छु, सिक्किम भन्छ यहाँ माथि चाहिँ, र यहाँबाट चाहिँ दार्जिलिङ पर्दो रहेछ 17 किलोमिटर। दिन चाहिँ आज दामी छ, हिजो रात परि पानी परेको होइन, अनि अहिले चाहिँ एकदम राम्रो भइरहेको छ दिन चाहिँ, एकदम खुल्ला खुल्ला क्या, सही छ आज दिन चाहिँ। यहाँदेखि चाहिँ सिक्किमको दोकानहरू सुरु हुन्छ, अनि यहाँ चाहिँ यहाँ सिक्किममा चाहिँ एउटा पोखरी छ अरे होइन, सानोबडे एउटा पोखरी छ अरे, त्यसमा चाहिँ सेलिमेन्टर पाइन्छ भनेर भनिन्छ होइन, पाउँछ अरे सेलिमेन्टर। न्युज च्यानलतिर पनि अस्तिको वर्ष चाहिँ दिएको थियो र एक दिन चाहिँ त्यो पनि हेर्नु जानु मन छ मलाई, र एक दिन हेरेर चाहिँ हेर्नेछु, हेर्नु जानेछु र तपाईँहरूलाई पनि त्यो भ्लगमा बनाउनेछु सेलिमेन्टरको। आमा के दामी देखेको यो सिक्किमबाट नजारा चाहिँ दामी देख्छ, जाडो टाइममा यहाँबाट दामी देखिन्छ क्या, डल्लै हिमालहरू देखिन्छ यहाँ कञ्चनजङ्घाहरू मजाको देख्छ क्या। यो कञ्चनजङ्घा यहाँ मैले मजाले देख्न सकिन्छ, यता यो कुहिरोले छोप्न हाँटेको चाहिँ रन्जु भ्याली हो है। रन्जु भ्यालीको भ्युवर्सहरू हेर्दै हुनुहुन्छ भने डु सब्सक्राइब माई च्यानल, तपाईँहरूको गाउँ देखाइदिए। अनि सिक्किमकोहरूले जति पनि सिक्किमकोहरूले हेर्नुहुँदैछ, तपाईँहरूले पनि सब्सक्राइब गरिहाल्नुहोस् त्यो। यहाँबाट चाहिँ सिक्किम सक्यो, लास्ट सिक्किम दोकान यही हो, दामी छ। अरे वाउ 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 वाउ, खोला हेर न, अम्बो कत्रो ठुलो भएको, यहाँसम्म हावा आउँदैछ हौ, वाउ दामी, लु जाउँ त, कत्रो भइरहेको रहेछ हौ खोला त। पिकनिक खेल्न अनि माछा मार्न पूर्ण रूपले मनाही छ यहाँ चाहिँ। यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ 8 लकी सिम्बल बुद्धिज्मको, यहाँनिर मैला फ्याँक्नु, पिकनिक खेल्नु, माछा मार्नु चाहिँ एकदम मनाइ रहेछ, एकदम राम्रो कुरो पनि हो त्यो, जुगाड गर्नु पऱ्यो नि हामीले होइन हाम्रो कुरोलाई। अरे बाँदर हेर न, बाँदर ए बाँदर, अरे के खतरा बाँदर, ओपो खतरा रहेछ बाँदर चाहिँ, छिट्टो उफ्रे अन्त, रिगेन रिगेन ब्रदर। मैले चाहिँ रेनकोट ल्याउनु नै भुलेछु, ला पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ, पर्दैन होला सायद, दिन त दामी छ होइन, अनि पढ्नु त पर्दैन होला। जोरबङ्गलो 9 किलोमिटर, 9 किलोमिटर अरे जोरबङ्गलो यहाँबाट, अनि नपरोस् पनि, बिजोग हुन्छु नआएको चाहिँ म चाहिँ हो। सुनसान छ क्या सडक चाहिँ, सुनसान छ, मजाको छ, तर मलाई चाहिँ जग्गाहरू चाहिँ क्राउडेड भन्दाखेरि चाहिँ होइन, यस्तो हल्लाहरू भन्दाखेरि चाहिँ मलाई यस्तो सुनसानै मनपर्छ, पहिलादेखि नै मजा लाग्दैछ क्या मलाई, एकान्त प्रेमी एकान्तमा किन किन तिम्रो नै याद आउँछ, सम्झनामा अझै पनि आँखा यो किन रसिन्छ। अडियो राम्रै आइरहेको होला खै, मलाई केही थाहा भएको छैन, अस्ति गुरुबथान जुन चाहिँ हामी गयो राइट, त्यो जस्तै भन्छ रटिङ हुन्छ, गुरुबथान राइटमा चाहिँ फर्स्ट फर्स्ट गरेको भिडियोहरूको चाहिँ आएन रहेछ एउटा अड्डी नै, खत्तम भइदिएको होइन, त्यस्तो भयो भने चाहिँ खत्तम हुन्छ। आइज सर, आइसकेको पछि पछि म
तीन बेला आइपुगे हामी चाहिँ ए हामी चाहिँ भन्छ भनेपछि एकचोटि तिन बेला आइपुगे म चाहिँ हामी भन्दा पनि हुन्छ तपाईँहरू पनि हुनुहुन्छ नि मसँग होइन मेरो सब्सक्राइबरहरू अनि सब्सक्राइबरको कुरा आउँदाखेरि चाहिँ कतिजनाले चाहिँ हेर्नु मात्रै हुँदैछ सब्सक्राइब गर्नु भएको छैन डु सब्सक्राइब माई च्यानल म तपाईँलाई भ्लगहरू राम्रो राम्रो लिएर आउनेछु हो अनि कन्टिन्यू भ्लग लिएर आउनेछु र भोलिको लागि चाहिँ आजै सब्सक्राइब गरिहाल्नुहोस् तपाईँलाई मजा आउनेछ होइन म जग्गा जग्गा जानेछु रमाइलो गर्नेछु यसरी होइन गराउँदै जानेछु जय भोलि सि अनि तपाईँलाई मजा आउनेछ र बिस्तारै बिस्तारै हाम्रो फ्यामिली बढ्दैछ हो अनि बिस्तारै बिस्तारै बढ्दैछ अनि अब छिटो छिटो वान के पुऱ्याइहाल्नुपर्छ गड्डी खान यस जग्गाको नाम चाहिँ गड्डी खान हो अनि गड्डी खानकोले पनि हेर्दैछ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् तपाईँको गाउँ आइपुगेँ म चिसो क्या कस्तो चिसो हावा हो यहाँ त साँच्ची नै दामी अङ्गको जुत्ता त टन्न रहेछ चिसो क्या अनि यो बाटो जुन चाहिँ छ नि यहाँदेखि चाहिँ जाडो टाइममा चाहिँ एकदम डर हुन्छ बाइक कुदाउनु चाहिँ किन तुसारो पर्छ नि त ल कस्तो छर्छ कुदाएको तुसारो पर्छ यहाँदेखि उता चाहिँ सो एकदम साह्रो पर्छ होइन अनि बाइक चाहिँ अब जाडो महिनामा चाहिँ त्यति ठिक होइन जस्तो लाग्छ यो बाटोमा चाहिँ किनकि तुसारो हुन्छ नि त हुन्छ नि त अन्त गाडीले माथिबाट पेलेको हुन्छ एकदम टाइट हुन्छ त्यो होइन अन्त एकदम चिप्लो हुन्छ सो डर हुन्छ कुदाउनु चाहिँ त्यहाँनिर सो जाडोको टाइममा यदि दार्जिलिङमा आउनुहुन्छ आउनु चाहनुहुन्छ भने चाहिँ अलिकति तपाईँहरूले होइन अब राइडिङ गियरहरू चाहिँ युज गरेन आउनुहोस् जस्तै नी गार्डहरू भयो होइन एल्बो गार्डहरू त्यस्तो गार्डहरू चाहिँ तपाईँले युज गरेन आउनुहोस् यसरी कुद्नु सकिँदैन जाडो महिनामा त किनकि पुरा यहाँ हिउँहरू परेको हुन्छ नि हिउँहरू टुसारो परेको हुन्छ नि हिउँ पनि पर्छ होइन घरि कोही कोही बेला पर्छ टुसारो चाहिँ एकदम ज्यादा नै हुन्छ यहाँनिर चाहिँ एकदमै देखेको हेर लु एकदम ओभर दामी देखिरहेछ बसिरहँ जस्तो क्या ओभर दामी साह्रै दामी देखेको जोरबङ्गला पुग्नु अरे म चाहिँ पानीको गाडी तामाङ बोइज अरे हौ जिसस क्रिस्ट तामाङ बोइज भन्छ जोरबङ्गलो स्टार्ट भयो यहाँदेखि चाहिँ जोरबङ्गलो जोरबङ्गला स्टार्ट भयो अनि जति पनि जोरबङ्गलाकोले हेर्नुहुँदैछ होइन यो सब्सक्राइब माई च्यानल सब्सक्राइब गर्नुहोस् जोरबङ्गलाको बजार चाहिँ यस्तो छ ला खाल्टा खुल्टी जोरबङ्गलो बजार र खाल्टा खुल्टी सहर र जोरबङ्गलो बजार यस्तो बिग्रेको छ हेर आम्बा हो हाम्रो दार्जिलिङको अवस्था यस्तो छ नि बिचार लाग्यो पनि दार्जिलिङको अवस्था यस्तो छ के भन्नु अब यो खाल्टै खाल्टा मात्रै छ नि त जलपार साँच्ची नै बाटोको अवस्था त एकदम गम्भीर रहेछ नि त अन्त जीर्ण अवस्था भएको बाटो भन्छ यसलाई चाहिँ क्या खाल्टै खाल्टा खाल्टै खाल्टा हेर लु राम्रोसँग कुद्नु पाउँदो रहेछ गाडीहरू झन् के हो यस्तो के हो घुम आइपुग्न त्यहाँ हामी चाहिँ यसलाई चाहिँ घुम भन्छ घुम घुम रेलवे स्टेसन आउनु आँट्यो अब यो ओह्रालो चाहिँ सुकेहरू भएर जान्छ सुके मिरिक सपियो ओह्रालो यता चाहिँ दार्जिलिङ घुम आइपुग्यो हामी घुम दिस इज कल घुम बाटो त साँच्ची नै अचम्मै बिग्रेको रहेछ नि त हो अन्त हेर लु
अलिक ड्रेनेज सिस्टम राम्रो नभएर चाहिँ यो अवस्था त आएको है, तर मलाई चाहिँ त्यस्तो लाग्यो। होइन बाइकहरूलाई त ठिकै छ कि गाडीहरूलाई चाहिँ अलिक असुविस्ता हुन्छ, किनकि बाइकहरू त सानो हुन्छ नि त, होइन सटसट छिर्नु सकिहाल्छ, सानो जाम भएको अवस्था खै त। भन्दा पनि आज त दार्जिलिङ चाहिँ लकडाउन अरे, लकडाउनमा पनि यस्तो छ गाडी चाहिँ, दोकानहरू चाहिँ सबै बन्द अरे आज, तर गाडीहरू चाहिँ चल्दै रहेछ। अनि अब के गर्नु, अब देखाउनु त त्यस्तो केही सक्दिनँ होला, किन लकडाउन त भइरहेको छ हो। अब ब्याडलक भन्नु, तपाईँहरूको ब्याडलक, मेरो ब्याडलक, होइन जय भोलि सिट ट्रेनको लाइन हुन्छ नि त्यो पटरीमा चाहिँ तपाईँहरूले जहिले पनि तपाईँहरूले बाइक चाहिँ सिधा कुदाउनु पर्छ क्या, यस्तो छर्के कुदाउनु हुँदैन। छर्के कुदाउँदाखेरि चाहिँ लड्ने डर हुन्छ, किनकि अहिले त त्यति लड्दैन, तर जाडो महिनामा चाहिँ जति बेला अब ठन्डा हुन्छ नि त्यति बेला चाहिँ लड्नु सक्छ। छर्के कुदाउनु हुँदैन, सिधा कुदाउनु पर्छ क्या जहिले स्ट्रेट। सो बाइक चाहिँ तपाईँले स्ट्रेट राखेर तार्नुहोस् क्या, छर्के कुदाए त गया हो। सबै बन्द रहेछ आज, दोकान हाटहरू चाहिँ सबै बन्द, दोकानहरू चाहिँ सबै बन्द रहेछ। दार्जिलिङ लकडाउन भन्दै थियो नि त हो, अनि त्यो भएर चाहिँ चेक पनि हुँदो रहेछ हो, चेक चल गाडीहरूलाई चेक पनि गर्दो रहेछ। यो चाहिँ बतासे लुप हो, बतासिया भन्छ हो, सायद लकडाउनले गर्दा नै चेक गरेको होला। डाली फाटक, म चाहिँ डाली फाटक जानुपर्छ, डाली फाटक। ए नमस्ते दाजु, कहाँनिर छोड्नु दादा सामान? हजुर, म यहाँ डाली फाटकमै छु। सामान पनि दिएँ अब भयो। यो अङ्कल चाहिँ खतरा रहेछ, पुलिस अङ्कल। र काम पनि भयो, आज फर्किँदैछु, अनि बजार जाउँ भनेको थिएँ, बजार गएर तपाईँलाई देखाउँ भनेको थिएँ, तर देखाउनु सकिनँ किनकि आज लकडाउन रहेछ नि त, सबै बन्द छ होइन, गएर पनि केही फाइदै छैन। सो म यहाँबाट सिधा फर्केँ, अनि आजको भ्लग यतिमै इन गर्छु। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला, अनि जति पनि नयाँ हेर्नु नयाँ भ्युवर्सहरू हुनुहुन्छ सब्सक्राइब गर्नु, डु सब्सक्राइब माई च्यानल, अनि भोलिको लागि पनि आज गरिराख्नुहोस्। राम्रो राम्रो भ्लग लिएर आउनेछु, प्रायः यस्तो कन्टिन्यू भ्लग नै हुँदैछ, अनि आज यतिमै अन्त गर्नेछु। अनि सधैँ बिन्दास रहनुहोस्, त्यही हो। लौ त अब फेरि अर्को भ्लगमा भेटौँ, बाई।